रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अध्यक्ष ओली अनुपस्थित भएपछि सत्तारूढ नेकपाको सचिवालय बैठक शनिबारसम्मका लागि स्थगित। भोलिबाट बस्नु भनेको स्थायी समिति बैठक पनि प्रभावित। पार्टी गम्भीर मोडमा पुगेकाले चाँडै निष्कर्षमा पुग्न आवश्यक रहेको प्रवक्ता श्रेष्ठको भनाई। निषेधाज्ञा उल्लङ्घन गर्दै पुल उद्घाटन गर्न तनहुको व्यास नगरपालिका पुगेका कंग्रेस वरिष्ठ नेता पौडेल प्रहरी नियन्त्रणमा। नेता पौडेलप्रतिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको संकेत भएको सभापति देउवाको प्रतिक्रिया। नेपालमा पछिल्लो 24 घण्टामा थप 1490 जनामा कोरोना संक्रमण पुष्टि। पीसीआर परीक्षणका लागि सर्वसाधारण उदासीन बन्दा संक्रमणको वास्तविक अवस्था पत्ता लाग्न नसकेको सरकारको भनाई। फाइजर र बायोएनटेकले बनाएको कोरोना विरुद्धको खोप प्रयोगका लागि बेलायत सरकारको अनुमति। जापानको दुवै सदनबाट निशुल्क खोप उपलब्ध गराउने सम्बन्धी विधेयक पारित र सरकारको अनुमतिसँगै खेल आबद्ध संघ संगठन सक्रिय। एन्फाले 58 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाउँदा क्यानले खेलाडी छनौट गर्न समिति बनायो। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधानमन्त्री र समेत रहेका अध्यक्ष केपी शर्मा ओली नै अनुपस्थित भएपछि नेकपाको सचिवालय बैठक आगामी शनिबारसम्मका लागि स्थगित भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा केही बेर छलफल गरेर बैठक शनिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सचिवालय बैठकपछि सञ्चारकर्मीसँग प्रवक्ता श्रेष्ठले भन्नुभयो, आजको बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्व निर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटिको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको प्रस्ताव फिर्ता नभए बैठकमा उपस्थित नहुने ओलीको अडानपछि दिउँसो 1 बजे तय भएको बैठक 2 बजेलाई सारिएको थियो। बैठक 2 बजे सारे उपस्थित हुने बताएका ओली त्यसपछि पनि अनुपस्थित हुनुभएको हो। नेकपा गम्भीर मोडमा पुगेकाले आगामी बैठकबाट छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने भएकाले अध्यक्ष ओलीले बैठक बहिष्कार गर्न नहुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। हाम्रो पार्टी अहिले गम्भीर र संवेदनशील मोडमा छ। त्यसैले हामी यो असामान्य परिस्थितिमा संवेदनशीलताका साथ नै प्रक्रिया अगाडि बढाउनु, छलफलको बहसको प्रक्रिया अगाडि बढाउनु र निर्णयले उचित हुन्छ भन्ने ठान्छौँ। यस कारणले गर्दाखेरि अध्यक्ष कमरेड केपी शर्मा ओली आउनु भएन भने के गर्ने भन्ने बारेमा हामी सोच्नै चाहँदैनौँ। सचिवालय बैठक बस्नु अघि आज बिहान दुवै अध्यक्षले आफू निकटका नेताहरूसँग छलफल गरेका थिए। अध्यक्ष ओलीले बालुवाटारमा सुभाष नेमाङ, ईश्वर पोखरेल लगायत नेतासँग छलफल गर्दा अर्का अध्यक्ष दाहालले ललितपुरको खुमलटार स्थित निवासमा माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेतासँग छलफल गर्नुभएको थियो। अध्यक्षद्वयको आरोप प्रत्यारोपको असर स्थायी समिति बैठकमा समेत परेको छ। सचिवालय बैठकमै ओली अनुपस्थित भएपछि भोलिका लागि तय भएको स्थायी कमिटी बैठक समेत 3 दिनपछि सरेको छ। दुवै अध्यक्ष एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिँदा त्यसको प्रत्यक्ष सरकारको काममा पनि परेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुबाट प्रहरीले नियन्त्रणमा लिएको छ। निषेधाज्ञा तोडेको भन्दै नेता पौडेललाई नियन्त्रणमा लिएको तनहुका एसपी अरुण पौडेलले बताउनुभयो। व्यास नगरपालिका 1 स्थित लालघरे दुम्सी जोड्ने पुलको उद्घाटन गर्न नेता पौडेल तनहु पुग्नु भएको थियो। पुल उद्घाटनको विषयमा कंग्रेस र राष्ट्रिय युवा संघबीच विवाद चर्किएपछि जिल्ला प्रशासन कार्यालय तनहुले सो क्षेत्रमा मध्याह 12 बजेदेखि अघि साँझ 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञा तोड्दै नेता पौडेल पुल उद्घाटनका लागि जान खोजे
गरेपछि नियन्त्रणमा लिएको तनहुँ प्रहरीले जनाएको छ। निषेधाज्ञा जारी गरेपछि प्रहरी र युवा नेताहरूबीच केही बेर झडप समेत भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। पुल उद्घाटन रोक्न माग गर्दै युवा संघ तनहुँले दमौलीमा विरोध गरी प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन जाँदा 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नेता पौडेलको रिहाईको माग गर्दै उनी समर्थित कार्यकर्ताले दमौलीमै प्रदर्शन जारी राखेका थिए। नेता पौडेल सहित पक्राउ परेका सबैलाई प्रहरीले साँझ छाडेको छ। यसैबीच कंग्रेसले वरिष्ठ नेता पौडेलको गिरफ्तारी र दुर्व्यवहारप्रति आपत्ति जनाएको छ। सभापति शेरबहादुर देउवालले विज्ञप्ति जारी गर्दै नेता पौडेलप्रतिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको संकेत भएको बताउँदै सरकारी प्रवृत्ति विरुद्ध देशव्यापी प्रतिरोध गर्ने चेतावनी दिनुभएको छ। विज्ञप्तिमा उहाँले भन्नुभएको छ, वर्तमान सरकारको अधिनायकवादी आकांक्षाको जगमा भएको सो घटनाप्रति कडा विरोध प्रकट गर्दै अधिनायकवादी अभिष्टलाई पूरा हुन नदिन कंग्रेसले सशक्त प्रतिरोध गर्ने चेतावनी दिन चाहन्छ। नेता पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको प्रति विभिन्न संघ संस्था र नेताहरूले समेत आपत्ति जनाएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 1490 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 925 पुरुष र 565 जना महिलामा संक्रमण देखिएको हो। यो सँगै मुलुकमा हालसम्म कोरोना संक्रमितको संख्या 2,36,246 पुगेको छ। काठमाडौँ उपत्यकामा 398 पुरुष र 325 जना महिला गरी 723 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। जसमध्ये काठमाडौँमा 531, ललितपुरमा 134 र भक्तपुरमा 58 जनामा कोरोना संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 17,54,630 परीक्षण भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 8,300 पीसीआर परीक्षण भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 16,547 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,567 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,18,161 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,538 पुगेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कानून धेरै भएको र एकअर्कोसँग बाजी नै भएकाले काम गर्न नसकिएको सरकारले दावी गरेको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूले कानूनहरू धेरै भएकाले काममा बाधा आएको बताएका हुन्। मन्त्रालयका सचिव लक्ष्मण अरियालले कामको प्रकृति हेरी धेरै ऐनलाई एकीकृत गर्न छाता ऐन बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले समान उद्देश्य भएका कानून र एक आपसमा बाजिएका कानूनलाई एकीकृत र संशोधन गर्न सुझाव दिनुभयो। 2075 सालमा बनेको जनस्वास्थ्य ऐनसँग सम्बन्धित नियमावली गत असोजमा मात्र बनेको थियो। अहिलेको विषम परिस्थितिमा पुरानै ऐन र नियमावली कार्यान्वयनमा हुँदा काममा परेको असरबारे छलफल गर्न समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव, सो मन्त्रालय अन्तर्गत विभागका महानिर्देशकहरूलाई बोलाएको थियो। समिति सभापति रामनारायण बिडारीले कानूनको अपव्याख्या गरी बनाइएका नियमावली र निर्देशिकाले भ्रष्टाचार बढेको प्रति स्वास्थ्य सचिवको ध्यानाकर्षण गराउनु भएको थियो। स्वास्थ्य मन्त्रालयले दिनदिनै फरक निर्देशन दिँदा कोरोना संक्रमितको उपचारमा अन्योलता देखिएको समेत उहाँको भनाइ थियो। समिति सदस्यले भने तीनै तहका सरकारका बीचमा समन्वयात्मक काम गर्ने भनिए पनि मन्त्रालयले अहिलेसम्म मापदण्ड नबनाउँदा अन्योल बढेको आरोप लगाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पीसीआर परीक्षणको दायरामा कमी आएसँगै नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या पनि घटेको छ। कोरोना संक्रमण र यसको असरबारे पूर्ण जानकार भए पनि पीसीआर परीक्षणमा सर्वसाधारण उदासीन बनिदिँदा संक्रमणको यकिन अवस्था खुट्याउन कठिन भएको सरकारवालाहरूको भनाइ छ। संक्रमणको वास्तविक अवस्था पत्ता लगाउन विभिन्न स्थानमा स्थानीय सरकार आफैले निशुल्क एन्टिजेन परीक्षण सुरु गरे पनि परीक्षण गराउन आउनेको संख्या भने नगण्य पाइएको छ। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो समय पीसीआर परीक्षण गराउन जानेको संख्या भ्वात्तै घटेको छ। कुनै समय 2700 सम्मको पीसीआर परीक्षण गरेको प्रयोगशालामा अहिले 250 देखि 300 को हाराहारीमा मानिसहरू परीक्षणका लागि पुग्ने गरेका छन्। व्यक्तिगत रूपमा परीक्षण गराउन जाँदा पैसा लाग्ने भएपछि
पीसीआर गराउनेको संख्या पनि घटेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाको भनाइ छ। हामी कहाँ चाहिँ घटेको छ किनकि हामी कहाँ चाहिँ मेनली अब गभर्मेन्टले नै विभिन्न पालिकाहरूले सङ्कलन गरेर नमुना पठाउने हो। अब त्यो नमुना सङ्कलन चाहिँ हजुरलाई कम भइरहेको छ। काठमाडौँ महानगरपालिका भित्रका प्रभावित क्षेत्रमा एन्टिजेन परीक्षणका लागि आह्वान गर्दा समेत सर्वसाधारणको खासै उपस्थिति नरहनुले कोरोना संक्रमण प्रति जनताको हेलचेक्राइ प्रस्टिन्छ। जोखिम वर्गमा पर्ने कोरोना संक्रमितको सम्पर्कमा रहेका व्यक्ति लगायतलाई परीक्षणका लागि बोलाए पनि एन्टिजेन पोजिटिभ आएपछि विभिन्न समस्या झेल्नु पर्ने भन्दै सर्वसाधारण नआउने गरेको बुझाइ सरकारको छ। कोरोना संक्रमित भएपछि छरछिमेकबाट दुर्व्यवहार भोग्नु भन्दा घरमै बसेर निको पार्ने र आफ्नो नियमित काममा समेत बाधा नपुग्ने गलत सोचमा सर्वसाधारण छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो समय गठन गरेको सर्भिलेन्स केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङका सदस्य सचिव डाक्टर अरुण पोखरेल भन्नुहुन्छ। तर हामीले सोचे अनुरूपमा धेरै मान्छे नआएको अवस्था थियो, त्यसप्रति अलिकति उदासीनता भएको हामीले पायौँ। टेस्ट गरेपछि हाम्रो व्यापारमा हामी जान सक्दैनौँ, हामीलाई खाना लाउनै गाह्रो हुन्छ, हामी आइसोलेसनमा बस्नुपर्छ, यावत समस्याहरू हुन्छ, हामी टेस्ट किन गर्ने भन्ने खालको चाहिँ अलिकति उदासीनता चाहिँ हामीले त्यसमा देख्यौँ। पीसीआर परीक्षणको दायरा घटे पनि नेपालमा संक्रमणका कारण हुने मृत्यु दरमा भने कमी आएको छैन। जाडो मौसम सुरु भइसकेकाले कतिपयले भने रुगाखोकी लाग्दा सामान्य रुगाखोकी सम्झेर घरमै बस्दा पनि धेरैको ज्यान जाने गरेको चिकित्सकको भनाइ छ। वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन कन्ट्याक्ट ट्रेसिङ कम भएकाले पनि कोरोना संक्रमितको वास्तविक संख्या बाहिर नआएको बताउनुहुन्छ। मृत्यु हुनेको संख्या हेर्नुभयो भने चाहिँ जहिले पनि 20+ नै देखिन्छ। त्यसले पनि के देखाउँछ भन्दाखेरि भलै मानिसहरू नगर्ला नआउला, तर संक्रमण त लुकाएर लुकिँदैन। जो व्यक्तिलाई संक्रमण भयो उनीहरू त अब समस्या भएपछि अस्पताल दौडिनै पर्ने अवस्था आउँछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको बुधबारको तथ्याङ्क अनुसार 8300 पीसीआर परीक्षण गर्दा 1490 जनामा संक्रमण देखिएको छ। कार्तिक 16 गतेको तथ्याङ्क अनुसार 13023 जनामा पीसीआर परीक्षण गर्दा 2824 जनामा संक्रमण देखिएको थियो। तुलनात्मक रूपमा एक महिनाको यो अवधिमा संक्रमण दरमा कुनै कमी पाइन्न। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे पीसीआर परीक्षण घटेको स्वीकार्नुहुन्छ। पीसीआर पनि त्यसको कमै भएको छ। अब पहिला 20,000 हुन्थ्यो भने अहिले चाहिँ 9,000 जति छ। तर के कुरा हो भने टेस्ट गरेको पोजिटिभ चाहिँ त्यसको इन्फेक्सन रेट हुन्छ नि, त्यो चाहिँ कम पनि भएको छ। फ्रीमै गरिरहेका छौँ, पैसा लिएको छैन, तर पनि उहाँहरू चाहिँ आउनुहुन्न। त्यसो भएर उहाँहरूलाई एक खालको पब्लिकलाई के पर्यो भने अब यो रोग भए पनि घरै बस्ने रहेछ, आइसोलेसनमा बस्ने रहेछ भन्ने खालको परे जस्तो लाग्यो मलाई। यो चाहिँ अलिक बुझ्नै पर्छ। खुकुरीको चोट अचानकलाई मात्र थाहा हुन्छ भने चाहिँ संक्रमणको पीडा संक्रमित बाहेक अरूले उपयुक्त महसुस र वर्णन गर्न सक्दैनन्। संक्रमण मुक्त भएको लामो समयसम्म पनि शरीर दुख्ने, सास बढ्ने, कमजोरी लगायत समस्या ठिक नभएको उनीहरू बताउँछन्। कोरोनालाई सामान्य रूपमा लिइरहँदा पनि नेपालमा संक्रमितको संख्या 2.5 लाख नजिक पुगिसकेको छ भने मृत्यु हुने समेत 1500 बढी छन्। त्यसकारण कोरोना संक्रमणलाई सामान्य नठानी मिल्दोजुल्दो लक्षण देखिए पीसीआर परीक्षण गराउने र सक्दो सावधानी अपनाउनु नै बुद्धिमत्ता हुनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। सरकारको कमजोर प्रस्तुति, सम्बन्धित निकायसँग समन्वयको अभाव तथा देशभित्र रोजगारीका अवसर नहुँदा वैदेशिक रोजगारीका नाममा मानव तस्करीका घटना बढ्दै गएको सरकारवालाहरूले औल्याएका छन्। वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको कोरोना महामारीको समयमा मानव तस्करीको अवस्था विषयको वेबिनारमा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख एसएसपी डाक्टर देवबहादुर बोहराले कोभिड महामारी बीच नै 32 जना मानव बेचबिखन तथा ओसार प्रसारमा संलग्न अपराधीलाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। पछिल्लो समय विद्यार्थीको रूपमा नेपाली युवाको तस्करी भइरहेको भन्दै उहाँले यसलाई संगठित रूपमै सञ्चालन गर्ने म्यानपावर कम्पनी र व्यक्तिलाई कानूनी दायरामा ल्याउन सरकारका विभिन्न निकायबीच समन्वय आवश्यक रहेको बताउनुभयो। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले संस्थागत रूपमा तथा व्यक्तिगत रूपमा नेपाली श्रमिकहरू विश्वका जुनसुकै मुलुकमा जान नेपाल सरकारले खुल्ला गरे पनि खाडीका कतिपय गन्तव्य मुलुकहरूले आन्तरिक कारणले मागपत्र प्रमाणीकरण नगरेको अवस्थामा पनि अवैध माध्यमबाट कामदार लैजाने कार्य बढिरहेको उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीमा राम्रो काम र कमाईको प्रलोभनमा मानव तस्करीका घटना बढ्दै गएको उहाँको भनाइ थियो। प्रतिनिधि सभाकी सांसद डाक्टर डिला संग्रुलाले रोजगारीका खोजीमा जोखिम मोलेरै भए पनि विदेश जानुपर्ने बाध्यतामाझ मानव तस्करीका घटना बढेको उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीका नाममा ठगी तथा तस्करीका घटनामाथि निगरानी बढाई अपराधमा संलग्न व्यक्तिहरूलाई कानूनी दायरामा ल्याउन आवश्यक रहेको उहाँको भनाइ थियो।
सम्पूर्ण मुआब्जा वितरणको माग गर्दै बुढी गण्डकी डुबान क्षेत्रका प्रभावित आन्दोलनमा उत्रिएका छन्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिको अगुवाईमा आज उनीहरूले गोर्खाको गण्डकी गाउँपालिका 8 स्थित बुढी गण्डकी जलविद्युत आयोजनाको कार्यालय र मुआब्जा पुनर्वास तथा पुनर्स्थापना इकाइमा धरना दिएका छन्। मङ्सिर 24 गतेसम्म दैनिक 11 देखि 3 बजेसम्म दबाव स्वरूप धरना दिइने सरोकार समितिका संयोजक हरिराम ढकालले जानकारी दिनुभयो। डुबान क्षेत्रमा मुआब्जा दिन बाँकी क्षेत्रको तत्काल मुआब्जा दिनुपर्ने, आयोजनाको मोडालिटी टुङ्ग्याएर निर्माण कार्य सुरु गर्नुपर्ने, घर गोठ बोट बिरुवाको लागत, सार्वजनिक दर रेट निर्धारण र मुआब्जा वितरण गर्नुपर्ने लगायत माग प्रभावितहरूको छ। इलामको सीमावर्ती मानेभञ्ज्याङ सन्दकपुर रुटमा पर्ने मेघुवा स्थित गुम्बाको विशेषताले जो कोहीलाई लट्ठ बनाउने गरेको छ। विश्वमा नै दुर्लभ मानिएको यो गुम्बाको मूर्तिका कारण खोजकर्ता र दर्शनार्थीहरू पुग्ने क्रम थपिएको छ। इलामबाट सहकर्मी विप्लव भट्टराईको रिपोर्ट। इलामको माइजोगमाई गाउँपालिकामा पर्ने यो गुम्बामा 108वटा फरक प्रकृतिका मूर्तिहरू छन्। पासाङ तामाङ र उनको परिवारको प्रयासमा करिब 7 दशक अघि निर्माण भएको यो गुम्बा तामाङकै परिवारले संरक्षण गर्दै आएका छन्। गुम्बाको महत्त्वको विषयमा जानकारी गराउँदै स्थानीय चन्द्र प्रधान, यदि एकपल्ट दर्शन गरिरहेको छ भने यी मूर्तिहरू नै मतलब हामीले बाटोमा भेट्छौँ अरे हाम्रो अंशहरूले, र यदि तर्स्यौँ भने फर्केर आएर प्रेतात्मा भएर बस्नुपर्छ अरे पृथ्वीमा। अनि उहाँको दर्शन अहिले गरेमा चाहिँ सजिलसँग हामी स्वर्ग जान सक्छौँ अरे। उहाँले मद्दत गर्छ हामीलाई। यसको के भन्दा यही छ। साङछेन होसलदेखि छोलिङ गुम्बाको मूर्तिमा मानव जीवनका भिन्न भिन्न क्रियाकलाप, रस्टीलाई झल्किने दृश्य लगायतको कलात्मक प्रस्तुति छ। यी मूर्तिहरूलाई शान्ति र क्रान्तिको प्रतीकको रूपमा रहेकोले सेठु पनि भनिन्छ। मान्छेले गलत क्रियाकलाप गर्न नहुने र गरे मृत्युपछि पाइने पापको भागी बन्नुपर्ने संकेत मूर्तिले गर्ने गरेको जनविश्वास छ। मूर्ति बनाउन भुटानबाट कालीगढ झिकाइएको प्रधानको भनाइ छ। भुटानको जुन चाहिँ राजा छ उसको त्यो छसममा चाहिँ यो सेतु थियो रहेछ। अनि त्यसबाट चाहिँ उहाँले प्रेरित भएर चाहिँ राजासँग पर्मिसन लिएर आएर उहाँले यहाँ चाहिँ स्थापना गर्नुभएको 100वटा मूर्तिहरू छ। अब किंवदन्ती के छ भने संसारमा भएको 3 ठाउँमा त्यहाँ थियो अरे। पहिला तिब्बतमा थियो अरे पोताला, त्यो पनि रुइन भयो चाइनाको एग्रिगेसनमा। अनि त्यसपछि जापानमा थियो, त्यो पनि अर्थक्वेकले बिगार्यो अरे। त्यसपछि अब यो चाहिँ आउँछ 3र्डमा थियो पहिला। अब हुनसक्छ अब कसैले भन्छ पहिलो, कसै दोस्रो, मेरो विचारमा यो पहिलो नै अब। गुम्बामा बुद्ध पूर्णिमामा धुमधामका साथ पूजाआजा गरिन्छ। अन्य बौद्ध पर्वमा पनि भक्तजनको भिड लाग्छ। मूर्तिको फरक विशेषताकै कारण दर्शनकै लागि आएको आगन्तुक बताउँछन्। अलिअलि जानेको हिसाबमा चाहिँ भादोको गुम्बा भन्छ, बुद्धिस्टमा चाहिँ हामी मरेपछि चाहिँ यो देख्छ भन्छ क्या, आउँछ यो देउता चाहिँ यसरी हामीलाई लिनु आउँछ अरे रूप बदलेर। अनि अहिले हामीले हेरिरहेको छ भने चाहिँ हामीलाई त्यो डर लाग्दैन। नत्र डर लाग्दो छ नि अनुहार त। अनि हामी मर्दाखेरि आउँदा चाहिँ डरले भाग्छ भन्दछ। अन्त हामीले अहिले जिउँदोमा चिनिरहेको छ भने चाहिँ त्यो फलाना देउता हो त भन्छ। हामी चाहिँ गर्नु क्या खासमा चाहिँ यो चाहिँ हाम्रो मनकै हो। मनमा त्यो नराम्रोहरू जति पनि छ पहिला गरेको नराम्रोहरू निस्केको हो, राम्रो नराम्रो दुइटै एउटैमै छ भन्ने। पश्चिमा र भारतीय पर्यटक पनि गुम्बा दर्शनमा फुर्सद निकाल्ने गर्छन्। अनौठो धार्मिक विश्वास र फरक प्रकृतिको यो दुर्लभ सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्दै संरक्षण र प्रचारमा सबैले ध्यान दिनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, मेघमा गुम्बा, इलाम। अब केही समाचार संक्षेपमा। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमण भएको 10 दिनपछि सामाजिक सञ्जाल फेसबुकमा स्टेटस लेख्दै सन्दीपले आफू संक्रमण मुक्त भएको जनाएका हुन्। गत असार 28 गते राति गएको पहिरोबाट जोगिएका सुखुवा सभाको सिलिङचोङ गाउँपालिकाका 79 परिवारका 349 जना विस्थापित स्थायी पुनर्वासको पर्खाइमा छन्। सल्यान प्रशासनले त्रिवेणी गाउँपालिका 3 रिखे बगरमा रहेका 2 क्रसर उद्योग सञ्चालनमा प्रतिबन्ध लगाएको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिकाको सिम्भुवा गाउँमा 37 करोड 2,89,953 रुपियाँको लागतमा औद्योगिक ग्राम निर्माण सुरु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवलको अस्पताल लाइनमा ट्रकले ठक्कर दिँदा स्कुटर चालक बुटवल 8 का 49 वर्षीय भरत शर्माको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब बाँकी डायरीको पालो। बाँकी डायरीबाट मधुसाहीको नमस्कार। नेपालगञ्ज विमानस्थल गुरु योजना अन्तर्गत नव पार्किङ क्षेत्र विस्तार कार्य सम्पन्न भएको छ। कुल 28 करोड 53 लाख रुपैयाँ लगानीमा बनेको पार्किङ क्षेत्रमा 4वटा ट्युरिटर सहित 8वटा वायुयान पार्किङ गर्न सकिनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सो पार्किङ क्षेत्रको उद्घाटन गर्दै विमानस्थलमा जग्गा अधिग्रहण बाहेक करिब 4 अर्ब रुपैयाँ बजेट छुट्याइएको बताउनुभयो।
सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि औपचारिक रूपमा नेपाल भारत सीमा बन्द गरे पनि दुई देश बीचको आवागमन भने रोकिएको छैन। नेपालगञ्जको जमुना नाका हुँदै दैनिक 200 को संख्यामा भारत आउने र जाने क्रम जारी छ। भारतमा उपचार गर्ने, आफन्त भेट्ने र मजदुरीका लागि जाने नेपालीहरूको भिड लाग्ने गर्छ। विशेष गरी दोहोरो नागरिकताको समस्याले गर्दा आवागमनमा नियन्त्रण गर्न चुनौती थपिएको इलाका प्रहरी कार्यालय प्रमुख विष्णु गिरीले बताउनुभयो। सरकारले स्वास्थ्य कर्मीलाई दिने भनेको जोखिम भत्ता नेपालगञ्ज स्थित भेरी अस्पतालका स्वास्थ्य कर्मीले अझै पाएका छैनन्। मुलुकमा कोरोना भाइरसको महामारी सुरु भएको 9 महिना बितिसक्दा पनि जोखिम भत्ता नपाएपछि भेरी अस्पतालका स्वास्थ्य कर्मी निराश छन्। पटक पटक प्रशासनमा पुगेर भत्ता माग गर्दा समेत सुनुवाई नभएको अस्पतालकी वरिष्ठ नर्सिङ अधिकृत शिला शर्माले बताउनुभयो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले 1 करोड 50 लाख रुपैयाँ बजेट आइपुगेको भए पनि प्रशासकीय प्रक्रिया पूरा गर्दा ढिलाइ भएको स्वीकार गर्नुभयो। बाँकीको नरायणपुर गाउँपालिकामा 5 शय्याको कोभिड अस्थायी अस्पताल सञ्चालनमा आएको छ। सुरुको अवस्थामा कोरोनाको हटस्पट मानिएको नरायणपुरमा पछिल्लो समय संक्रमितको संख्यामा कमी आएको छ। नरायणपुर 2 लक्ष्मणपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा अस्पताल सञ्चालनमा आएको हो। अस्पताल सञ्चालनको लागि सङ्घीय सरकारले 10 लाख रुपैयाँ सहयोग गरेको छ। हवस् त बाँकी डायरी आजलाई यति नै। मधु शाहीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक समाचार। भारतीय अतिक्रमणको चपेटामा परेको पश्चिम नवलपरासीको सुस्तामा 55 वर्षपछि सोलर मिनी ग्रिड प्रविधि मार्फत बिजुली सेवा पुगेको छ। 2022 सालमा बस्ती बसेको सुस्ता गाउँपालिका 5 मा सोलर मिनी ग्रिड प्रविधि मार्फत बिजुली सेवा विस्तार गरिएको हो। कुल 4 करोड 80 लाख 95,268 रुपैयाँ लागतमा निर्माण भइरहेको सौर्य मिनी ग्रिड परियोजनाको आज राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले उद्घाटन गर्नुभयो। नारायणी नदीको कारण विद्युत प्रसारण लाइनमा जोडिन नसकेको सुस्ता अब भने सोलर ग्रिड मार्फत झिलिमिली भएको हो। सुस्तामा विद्युत सेवा विस्तार गर्ने सम्भावना नभएपछि सुरु गरिएको सौर्य मिनी ग्रिड परियोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सौर्य मिनी ग्रिड निर्माण समितिका अध्यक्ष रविन्द्र जयसवालले सौर्य ऊर्जाको निर्माणसँगै सुस्तावासीले राहतको महसुस गरेको बताउनुभयो। सो परियोजनाबाट सुस्ताका 265 घरधुरी लाभान्वित हुने समितिका अध्यक्ष जयसवालले बताउनुभयो। अवश्य पछिल्लो केही साता यता लगातार कीर्तिमान कायम गरिरहेको धितोपत्र बजार आज 3.53% उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 70.62 अङ्कले उकालो लागेर 2071.02 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च अङ्क हो। कारोबारको तेस्रो दिन हिजो नेप्से 3.35 अङ्कले बढेर 2000.40 बिन्दुमा पुगेको थियो। नेप्से उच्च अङ्कले उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 6 करोड रुपियाँले वृद्धि भएको छ। हिजो सामान्य सुधार देखिएको नेप्सेमा 7 अर्ब 40 करोड 41 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 201 कम्पनीका 61,636 कारोबारबाट 1 करोड 55 लाख 64,427 किता शेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 46 करोड 34 लाख 82 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले फाइजर र बायोनटेकले बनाएको कोरोना विरुद्धको खोप प्रयोगका लागि अनुमति दिएको छ। बेलायती नियमनकारी निकाय मेडिसिन एन्ड हेल्थ केयर प्रोडक्सन रेगुलेटरी एजेन्सीले फाइजरको खोप सुरक्षित रहेको भन्दै प्रयोगको अनुमति दिएको हो। करिब 10 महिना लगाएर फाइजर र बायोनटेकले विकास गरेको खोप मानिसलाई कोरोना भाइरसबाट बचाउन 95% प्रभावकारी भएको जनाएको छ। तर यसलाई भण्डारण गर्न अत्यन्तै न्यून तापक्रम अर्थात् -70 डिग्री सेल्सियस आवश्यक पर्ने बताएकाले भण्डारण र ओसार पसारमा चुनौती रहेको स्वास्थ्यविदहरूले बताएका छन्। बीबीसीका अनुसार केही दिनमै कोरोनाको उच्च जोखिममा रहेका व्यक्तिलाई खोप दिन सुरु गरिनेछ। बेलायतले फाइजरसँग 4 करोड डोज खोप अर्डर गरिसकेको छ। यसका साथै अक्सफोर्ड र एक्स्ट्राजेनेकाको 10 करोड तथा मोडर्नाको 50 लाख डोज पनि यसअघि नै अर्डर गरिसकेको जनाएको छ। जापानको दुवै सदनबाट कोरोना भाइरस संक्रमितका लागि निशुल्क खोप उपलब्ध गराउने सम्बन्धी विधेयक पारित भएको छ। प्रधानमन्त्री योशिहिदे सुगाले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि सरकार संवेदनशील रहेको बताएको 2 सप्ताहपछि संसदबाट आज विधेयक पारित भएको हो। नयाँ कानून अनुसार 12 करोड 60 लाख मानिसलाई कोरोना विरुद्धको निशुल्क खोप उपलब्ध गराइनेछ। त्यसका लागि जापानको दुवै सदनबाट बजेट समेत पारित भइसकेको जनाइएको छ। प्रधानमन्त्री सुगाले सन् 2021 को मध्यसम्म पर्याप्त खोप उपलब्ध हुने बताउनु भएको छ। विश्वभर खोप
निर्माण सम्बन्धी सकारात्मक सन्देश आइरहेको भन्दै उहाँले खोप बनेसँगै जापानका नागरिकले पनि खोप प्राप्त गर्ने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिने उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि 58 जना खेलाडीलाई बोलाएको छ। आसन्न विश्वकप छनौट र एसियन कप छनौटका लागि एन्फाले 7 गोलरक्षक, 18 डिफेन्डर, 20 मिडफिल्डर र 13 फरवार्डलाई प्रशिक्षणमा बोलाएको हो। कतारमा 2022 मा हुने विश्वकप र चीनमा 2023 मा हुने एसियन कप छनौट खेलको तयारी स्वरूप एन्फाले टोलीको प्रशिक्षण सुरु गर्न लागेको हो। नेपालले घरेलु मैदानमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल खेल्न बाँकी छ। एन्फाले कप्तान विराज महर्जन, स्ट्राइकर विमल घरती मगर, मिडफिल्डर सन्तोष तामाङ, डिफेन्डर दिनेश राजवंशी र आदित्य चौधरी लगायतलाई बन्द प्रशिक्षणमा बोलाएको छ। एन्फाको अनुशासनको कारबाहीमा परेका विमल, सन्तोष र दिनेश राजवंशी पनि लामो समयपछि टोलीमा समावेश हुन लागेका हुन्। एन्फाले डिसेम्बर 12 मा खेलाडी एन्फाको होस्टेलमा सामेल हुने र त्यसपछि टिमको प्रशिक्षण सुरु गर्ने जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले उत्तम कर्माचार्यको संयोजकत्वमा खेलाडी छनौट समिति गठन गरेको छ। क्यानले आज एक विज्ञप्ति जारी गर्दै खेलाडी छनौट समिति र क्रिकेट समिति गठन गरेको हो। क्रिकेट समितिको नेतृत्व राजुबाबु श्रेष्ठले गर्नेछन्। क्यानका पूर्व बोर्ड सदस्य समेत रहेका कर्माचार्य राष्ट्रिय टोलीका पूर्व कप्तान समेत हुन्। श्रेष्ठ भने क्यानका उपाध्यक्ष हुन्। समितिका अन्य सदस्यहरू भने आगामी बैठकले निर्धारण गर्ने क्यानको विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलिया विरुद्धको तेस्रो तथा अन्तिम वनडे क्रिकेटमा इन्डिया 13 रनले विजयी भएको छ। 303 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले निर्धारित ओभर सकिन 3 बल अघि 289 रनमा अल आउट भएपछि इन्डियाले वनडे सिरिजमा सान्तुना जित निकालेको हो। यो सँगै अस्ट्रेलियाले 3 म्याचको सिरिज 2-1 ले जितेको छ। क्यानबेरामा घरेलु टोलीका लागि क्याप्टेन एरोन फिन्चले 75 र ग्लेन म्याक्सवेलले 59 रन बनाए पनि सिरिज क्लिन स्विप गर्न भने सकेनन्। अस्ट्रेलियालाई सस्तैमा समेट्न शार्दुल ठाकुरले 3 तथा जसप्रीत बुमराह र टी नटराजनले 2-2 विकेट लिए। यसअघि क्यानबेरामा पहिला ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 302 रनको योगफल तयार पारेको थियो। 152 रनमा 5 विकेट गुमाएको स्थिति सम्हाल्दै हार्दिक पाण्ड्या र रविन्द्र जडेजाले 6औं विकेटका लागि नट आउट 150 रनको साझेदारी गरेका थिए। पाण्डे 92 र जडेजा 66 रनमा नट आउट रहे। विराट कोहलीले 66 रन जोडे। अस्ट्रेलिया भ्रमणमा रहेको इन्डियाले आगामी शुक्रबार 3 म्याचको 2020 सिरिज पनि खेल्नेछ। हवस् त कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।